भुइँचालोले घरका दुई हात्ती पाइले उखेल्यो, जरैबाट तासिए मेरा सेखी। ऋणको खप्पर बोकी अनभिज्ञ मसानतर्फ चाले पाइलो, जहाँ भान्से थिए मितवा, जो पोल्थे घाँटी अनि घोस्थे पेट कुखुराका खुट्टाहरूले। घाटे छेउ लमबद्ध बसेका र्याले भुसियाहरू हेरिरहन्थे पत्रिका, जुदाउँथे ब्ल्याक एन्ड व्हाइट श्रद्धाञ्जली पन्नासँग शव अनि लगाउँथे मोल। अनमोल बन्दै गएको गजुर भने खित्याइरहन्छ, सुनको भाउ छापेको रङ्गीन पत्रिकामाथि 2 गिलास चामल हेर्दै। बागमती पाप धुँदा धुँदा कालो देखिन्थ्यो। जब पापले पुण्य धुने दिन आउँछ तब शिला साँच्चै चिटचिटाउँछ। चिटचिटाउँछ शिला जब शव रङ्गिएर आउँछन्, जब शव खङ्ग्रिएर आउँछन्। सायद उसलाई जुठो मन नपर्दो हो टिला उसका आँगनमा फैलिएको। मलाई त धातु जुनै पनि मनपर्छ, बाउ घट्ने र बढ्ने दुवै। अधिक सपना र थोरै पुराना नोटले भरिएको मेरो खुतुर्के अनि बा-आमाका रहर भरिएको अस्तु मलाई दैनिक हेर्दै मेरो जीवनको मैजारो कुरिरहन्थे। फलैँचा ढाक्ने कोसिस त सधैँ गरे तापनि म चरोले पित्काएको सुलीबाट सिमन्टीका छतमा उम्रेको पिपलछरी भए। उम्रेको 2-4 दिनमै उखेलिरहन्थे यी जग्गाका कंशहरू। चोक्टिएको तकदिर सेकेन्ड ह्यान्ड लुगाले ढाक्न खोज्दा मसँगै समय चुइरहेको थियो, मेरो खुत्रुके जस्तै। डगरमा घस्रिरहँदा मेरो बिलाप नसुनी कसैले मलाई फुल ओढायो, प्रेमिल फुल। म समयभन्दा अलि बेसी चुहिन थाले। म झोसिए प्रेममा। खान थाले जलेका राग बकुल्ला भने घाटमा। बुढे मागमतीलाई अब निल्न दिनु थिएन मेरो बाग। सुनको सुम्लो ऐचै लागे म आफ्नो नवीन संसार किन्न। दाउरासरी जल्ने भुतलाका भूतहरूले मलाई छाडेनन्, निचोडे मेरा आङका सुकेका फुल सबै। म र समय दुवै रोकियौँ। मलाई हेरी कसैले पत्रिका पल्टाएनन्, चुइएनन् टिल्ला खुत्रुकेका पिँधबाट। मितवा अश्रु पिउँदै आफ्नो छाती र मलाई पोलिरहे। सङ्लो बागमती नितान्त बगिरह्यो। पापले पुण्य धुने समय आइसकेछ। अहम्ता नै ठुलो बाधा मोक्षको बाटो